अहिले पनि सतर्क हुनुपर्दछ। निर्वाचन नगराउने षड्यन्त्र हुन सक्छन् र त्यसभन्दा पछि पनि कोही अदालत जाने, कोही निर्वाचन हुनै सक्दैन भन्ने, निर्वाचन भनेको असंवैधानिक कुरा हो, प्रतिगामी कुरा हो भन्ने, यो त उनीहरूको पुरानो चलन छँदैछ। यही कुरा निर्वाचनको यो स्थानीय तहको निर्वाचनको अथवा 79 साल वैशाख 30 गते एकै चरणमा निर्वाचन गर्ने भनेर घोषणा गरिसकेपछि पनि गठबन्धनकै पक्षबाट यी कुराहरू आइरहेका छन्। अर्थात् अहिले पनि प्रयासहरू बिथोल्ने, बिगार्ने, असंवैधानिक बाटोमा देशलाई लाने प्रयासहरू अहिले पनि जारी छन्। सरकारले यसै मौकामा हामी निर्वाचनको तयारीतिर लाग्ने, उनीहरूले देश हित विरुद्धका अरू काम कारबाहीहरू, अन्तर्राष्ट्रिय सम्बन्ध अरू बढी बिगार्ने जस्ता काम अथवा अर्थतन्त्रलाई अरू बढी बिगार्ने काम, अनियमितता, व्यथिति र कुशासन अरू बढी अगाडि बढाउने काम जस्ता कामहरू गर्न नपाउन् भन्ने कुरातिर पनि हामी रखबारी गर्दछौँ। एमालेको वर्चस्व यिनीहरूलाई बिजाइराखेको छ। अहिले हामीले 41.28% त्यति बेला जितेकै यिनीहरूलाई पचिरहेको छैन भने अब आउँदो निर्वाचनमा हामी बहुमत जित्छौँ, के गर्लान् बिचराहरू। म भनिदिन चाहन्छु, भाग्ने उम्किने ठाउँ छ भने खोजे हुन्छ। सङ्घीय र प्रदेशमा पनि हामीले आगामी निर्वाचनमा बहुमत प्राप्त गर्नेछौँ। यो गठबन्धन तोडेर होइन, गठबन्धन कायमै राखेर गठबन्धनसँग लडेर हामी बहुमत प्राप्त गर्छौँ भन्ने कुरा म अहिले नै भनिदिन चाहन्छु। फेरि पनि कुनै उपाय छ भने, तर निर्वाचनबाट हामी कसैलाई भाग्न पनि दिँदैनौँ र निर्वाचनलाई अबका निर्वाचन बत्ती निभाएर जित्ने, मतपत्र च्यातेर जित्ने सपना नदेखे हुन्छ, कल्पना कसैले नगरे हुन्छ, त्यो पनि भनिदिन चाहन्छु। षड्यन्त्रपूर्ण ढङ्गले पार्टी विभाजन गर्दा पनि स्थानीय तहमा पार्टीको पक्षमा आम रूपमा पार्टी नेता, कार्यकर्ता, जनप्रतिनिधिहरू दृढतापूर्वक उभिनुभयो र विभाजनको असर 2 डिजिटलमा पुर्याउन कसैले सकेन। 2 डिजिटलभन्दा कमैमा विभाजनको असर रह्यो। म जनप्रतिनिधिहरूलाई, हाम्रो पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आन्दोलनप्रतिको, देशप्रतिको, जनताप्रतिको, लोकतन्त्रप्रतिको, संविधानको कार्यान्वयनप्रतिको, पार्टीप्रतिको तपाईँहरूको निष्ठा, त्यसलाई म सलाम भन्न चाहन्छु, त्यसलाई धन्यवाद भन्न चाहन्छु। केही साथीहरू अलमलमा परेर षड्यन्त्रकारी तत्त्वहरूका पछाडि भ्रमवश जानुभएको हुन सक्दछ। म अहिले पनि उहाँहरूलाई त्यस्ता भ्रममा परेर देशका विरुद्ध, जनताका विरुद्ध, पार्टी आन्दोलन, लोकतन्त्रका विरुद्धका क्रियाकलापहरूमा शरिक नहुन र पार्टीमा फिर्ता आउन हार्दिक आग्रह पनि गर्न चाहन्छु। सबै साथीहरूलाई अलमलमा नपरौँ। हाम्रो पार्टीबाट विजयी हुनुभएका जनप्रतिनिधि साथीहरूले असाधारण ढङ्गले राम्रो काम गर्नुभएको छ। निर्वाचन भूकम्पपछि नै संविधान जारी भयो र संविधानभन्दा पछि नै निर्वाचन भयो र भूकम्पको प्रभाव, असर छँदै थियो। त्यसबाट भएको क्षति, त्यसबाट देशलाई उठाउनु पर्ने नै थियो। त्यस काममा हाम्रो पार्टीसँग सम्बद्ध, हाम्रो पार्टीको तर्फबाट जितेका जनप्रतिनिधिहरूले जस्तो प्रशंसा योग्य काम गर्नुभएको छ, म त्यसका निम्ति
धन्यवाद भन्न चाहन्छु साथीहरूलाई। वास्तवमा स्थानीय सरकारको औचित्य, आवश्यकता, स्थानीय जनप्रतिनिधिहरूको हुन सक्ने भूमिका, यी सबै कुराहरूको वास्तवमा हाम्रा जनप्रतिनिधिहरू दृष्टान्त हुनुभएको छ, विश्व नमुनाका रूपमा आउनुभएको छ। त्यसै गरेर कोभिडका बेला, कोभिड महामारी चलेका बेला आइसोलेसन सेन्टरहरू बनाउने, क्वारेन्टिनहरू बनाउने केही पनि अनुभव नभएका बेला असाधारण जनपरिचालन, असाधारण उत्साह, असाधारण जोखिम, केही जानकारी नभएका बेला त्यसको सम्भावित परिणाम के कतिसम्म हुनसक्छ भन्ने कुरा र आफ्नै अगाडि मानिसहरूले मृत्युवरण गरेको देखिरहँदाखेरि पनि जनप्रतिनिधिहरू आफ्ना कर्तव्य पर नहटेर कोभिड विरुद्धको सङ्घर्षमा जनतालाई साथ दिने, जनताको सेवामा समर्पित हुने जसरी काम गर्नुभयो, अत्यन्तै धेरै प्रशंसा गरे पनि कम हुन्छ। त्यति प्रशंसा योग्य काम हाम्रा जनप्रतिनिधिहरूले गर्नुभएको छ। सडक, खानेपानी र अन्य पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा तथा राज्यका सेवा सुविधा प्रवाहमा स्थानीय तहहरू अत्यन्तै प्रभावकारी रहेका छन्। एक घर एक धारा, खरका फुसका छानाहरूलाई टिनका छाना जस्ताका छानाहरूबाट विस्थापित गर्ने कुरा, सामुदायिक विद्यालयहरूमा सुधार, कृषकहरूलाई प्रोत्साहन र यस्ता अनेक कुराहरू, आधुनिक प्रविधिको विकास ग्रामीण क्षेत्रहरूमा र सामूहिक भावनाको विकास, विकासका प्रयासहरूमा सामूहिक बुद्धि र सामर्थ्यहरूलाई जुटाउने प्रयास, यी सबै कुराहरूमा असाधारण भूमिका हाम्रा जनप्रतिनिधिहरूले खेल्नुभएको छ। यी कुराहरूले वास्तवमा नै स्थानीय सरकारलाई किन स्थानीय सरकार भनियो त्यसको पुष्टि, तिनको आवश्यकता, तिनको औचित्यको पुष्टि बहुतै स्पष्ट र दह्रो गरी भएको छ। त्यसै कारण नै अहिले गठबन्धन सरकारले अनेक षड्यन्त्र गर्दा पनि जनदबाव स्थानीय तहको निर्वाचनको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा पर्यो र अब निर्वाचनको मिति घोषणा भएको छ, निर्वाचन हुनेछ। यी सबै राम्रा कामका निम्ति औचित्य पुष्टि गर्ने गरी, आवश्यकता पुष्टि गर्ने गरी, यिनको महत्त्व स्थापित गर्ने गरी जुन काम भएको छ त्यो वास्तवमै अघि मैले भनिसकेँ कि धन्यवाद योग्य छ। म फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो कार्यकाल अवश्य नै संविधान जारी भएपछि यस प्रकारले अधिकारसहित कार्यपालिकीय अधिकार, व्यवस्थापकीय अधिकार वा न्याय क्षेत्रका अधिकार समेत प्रयोग गर्ने गरी स्थानीय सरकारको रूपमा एकातिर शासन, एकातिर विकास र सामाजिक जीवनका सम्पूर्ण क्षेत्रहरूको विकासको जिम्मा लिएर हाँक्ने सन्दर्भमा निर्वाचन पछिको यो स्थानीय तहको कार्यकाल भनेको पहिलो कार्यकाल थियो जहाँ कानुन थिएन। संविधान त थियो तर स्थानीय तहको निर्वाचन हुँदा स्थानीय तह सञ्चालन सम्बन्धी कानुन थिएनन्, अनेक क्षेत्रका अनेक विधाका कानुनहरू थिएनन्, ती निर्माण गर्नु थियो, बस्ने ठाउँ थिएन, संरचना थिएनन्, सरकारको रूपमा काम गर्ने गरी ठाउँ थिएनन् र कसरी काम गर्ने भन्ने अग्रजहरूसँग सोध्ने कोही यस ढङ्गले काम गर्ने त्यो पहिले गाविस भनेर, नगरपालिका भनेर जुन काम गरिएको थियो यस ढङ्गले काम गर्ने उनीहरूसँग अधिकार पनि थिएन। त्यसकारण कसैसँग सोध्ने, कसैबाट अनुभव
लिने अवस्था पनि थिएन र विदेशका अनुभव अरूका अनुभव हामीलाई जस्तातस्तै काम पनि लाग्दैन थियो। हामीले आफैले अनुभवहरू आफ्ना कामका दौरानमा विकास गर्नु पर्थ्यो। यसरी अनुभव विकास गर्दै जसरी काम गर्नुभएको छ यी सबै कुराहरूको अभावमा तिनलाई पूर्ति गर्दै संरचनाहरू तयार गर्दै कानुन निर्माण गर्दै शासन सरकार चलाउँदै विकासको अभियानलाई अगाडि बढाउँदै नयाँ नयाँ अवधारणाहरूलाई कार्यान्वयन गर्दै र केन्द्रमा सँगसँगै केन्द्रमा नेकपा एमालेको सरकार बन्यो। त्यसले नयाँ नयाँ नीतिहरू सुशासनको सम्बन्धमा विकासको सम्बन्धमा अनेक क्षेत्र विकासका अनेक क्षेत्रहरूको सम्बन्धमा जुन ल्यायो त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा अनुभवहीनताकै स्थितिमा स्थानीय तहका सरकारहरूले जुन गरे त्यो वास्तवमा असाधारण कुरा हो र नेपाली जनता नयाँ प्रयोगहरू आजको सन्दर्भमा नयाँ प्रणाली नयाँ संविधानको कार्यान्वयन नयाँ प्रणालीको कार्यान्वयन नयाँ प्रक्रियाहरूको अभ्यास र नयाँ अभियानहरूको सञ्चालन गर्न सक्षम छन् भन्ने कुरा यी स्थानीय तहहरूका क्रियाकलापहरू कामहरू र सफलताहरूले पनि देखाएका छन्। अब हामीले प्राप्त उपलब्धिहरूलाई सूत्रबद्ध गर्नु छ। हामीले कसरी कानुन बनायौँ कसरी संरचना गऱ्यौँ अरूका लागि पनि उपयोगी हुन सक्दछ नभए पनि हाम्रा लागि त उपयोगी हुन्छ। हामीले तिनलाई सूत्रबद्ध गर्नु तिनलाई जनता समक्ष स्थापित गर्नु पुर्याउनु र आगामी दिनमा यी उपलब्धिहरू यी अनुभवहरूको जगमा हामीले गरेका कामहरू र सफलताहरूको जगमा सुशासन र समृद्धि सामाजिक रूपान्तरण यी सबै कामहरूलाई एउटा अभियानको रूपमा तीव्रताका साथ अगाडि बढाउनु पर्नेछ हाम्रा स्थानीय तहहरूले। म यहाँ स्पष्ट भन्न चाहन्छु जनप्रतिनिधि साथीहरूलाई म आग्रह गर्न चाहन्छु र हाम्रो पार्टीका तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु हाम्रो ध्यान जनप्रतिनिधिहरूको सेवा सुविधा वृद्धि गर्ने कुरातिर होइन जनतालाई सेवा कसरी पुर्याउन सक्छौँ प्रभावकारी ढङ्गले हामी जनताको जीवनस्तरमा सकारात्मक परिवर्तन कसरी ल्याउन सक्छौँ परिवर्तन भएको छ भन्ने अनुभूति जनस्तरमा कसरी पुर्याउन सक्छौँ र खास गरी उहाँहरूको दैनिक जीवनमा के सकारात्मक परिवर्तन ल्याउन सक्छौँ। मैले के पाएँ भन्दा यो चिज मैले नयाँ पाएँ नयाँ परिवर्तन भयो मेरो जीवनमा नयाँ परिवर्तन यो भयो भनेर वर्तमान संविधान वर्तमान प्रणाली वर्तमान संरचनाहरू र वर्तमान जनप्रतिनिधिहरू समेतको औचित्य प्रभावकारिता यी कुराहरू हामीले पुष्टि गर्ने बाटोमा जानुपर्छ। हामी लड्ने आफ्ना निम्ति होइन हामी लड्ने देशका निम्ति हो हामी लड्ने जनताका निम्ति हो जनताको खुशहालीका निम्ति हो जनताको जीवनस्तरमा सुधार ल्याउनका निम्ति हो जनतालाई सुविधा सम्पन्न बनाउनका निम्ति हो। आधुनिक सुविधाहरू कसरी जनतासम्म हामी पुर्याउन सक्छौँ मानव जातिले प्राप्त गरेका उपलब्धि कसरी हामी पुर्याउन सक्छौँ आधुनिक प्रविधि उनीहरूको दैनिक जीवनमा पनि हामी कसरी प्रयोग गर्न सक्छौँ र त्यसबाट जीवनलाई सुविधायुक्त कसरी बनाउन सक्छौँ। यी कुराहरूका साथै पूर्वाधारको विकास सामाजिक पूर्वाधारको विकास भौतिक पूर्वाधारको विकास दुईटै पक्षलाई हामी कसरी अगाडि बढाउन सक्छौँ जस्ता कुराहरूतर्फ हामी केन्द्रित हुनुपर्छ। त्यसै गरेर हामीले रोजगारीका सिर्जना कसरी गर्ने उत्पादकत्व वृद्धि कसरी गर्ने र उत्पादन वृद्धि कसरी गर्ने
परनिर्भरता हटाउने, निर्भरता कसरी बढाउने, युवाहरूमा उद्यमशीलता र श्रमलाई सम्मान गर्ने प्रवृत्ति कसरी उठाउने। हामी आफैले आफ्नो देशको विकास गर्न सक्छौँ भन्ने भावना कसरी हामी भित्र जगाउने र खास गरी हाम्रो नयाँ पिँढीमा जगाउने। हाम्रा पार्टीका कार्यकर्ताहरू र हाम्रा जनप्रतिनिधिहरूले यी कामहरू गर्नुपर्दछ र यी काममा सैद्धान्तिक तवरले मात्रै होइन, व्यवहारिक तवरले पनि जुट्नु पर्दछ।